Okay, guys. BA फर्स्ट इयर जर्नलिजमको यो प्रिन्सिपल अफ जर्नलिजम पत्रकारिताका सिद्धान्तहरू एबिसी तपाईँले एबिसी देख्नु भएको छ? हेभ यु एभर सिन एबिसी? वाट डु यु मिन एबिसी इन जर्नलिजम? ए भनेको एक्युरेसी, बी भनेको के ब्यालेन्स, सी भनेको के हुन्छ क्रेडिबिलिटी है। क्रेडिबिलिटीलाई पत्रकारिताको आधारभूत सिद्धान्त यो प्रिन्सिपल अफ वाट इज प्रिन्सिपल अफ जर्नलिजम भनेर प्रश्न सोध्यो भने एबिसी तानिहाल्ने है। यदि क्वेसन आयो भने राइट अबाउट प्रिन्सिपल अफ जर्नलिजम, वाट इज प्रिन्सिपल अफ जर्नलिजम, एक्सप्लेन अबाउट प्रिन्सिपल अफ जर्नलिजम भन्ने किसिमको क्वेसन आयो भने अब क्वेसन त सबै इङ्ग्लिसमा आउँछ माथि बिएमा, नेपालीमा त्यसलाई कन्भर्ट गरेर लेख्ने हो नेपाली लेख्नेले, इङ्ग्लिस लेख्नेलाई त समस्या भएन। सो ए भनेको एक्युरेसी, बी भनेको ब्यालेन्स, सी भनेको क्रेडिबिलिटी। एक्युरेसी भनेको तथ्यपूर्ण शुद्धता भन्ने पनि हुन्छ हैन, ठिक तरिकाको भन्ने पनि हुन्छ। ब्यालेन्स भनेको के हो सन्तुलन, अनि क्रेडिबिलिटी भनेको चाहिँ विश्वसनीयता। सो यो एबिसीको यो प्रिन्सिपल अफ जर्नलिजमको विषयमा छोटोमा यहाँ हेर्दै जाउँ है त के छ। स्याट्ट कोरेको पनि छ त यहाँ त, यहाँदेखि यहाँसम्म बाङ्गोटिङमा शुद्धता एक्युरेसी, ए को एक्युरेसी हुन्छ हैन। यो पत्रकारिता जर्नलिजमको चाहिँ के हुन्छ सिद्धान्तले समाचार चाहिँ एकदम तथ्यपूर्ण हैन एक्युरेसी हुनुपर्छ भन्ने मान्यता राख्छ है। पत्रकारले तयार गर्ने समाचारसँग के अरे यो टुल्सहरूमा सामग्रीमा कुनै पनि प्रकारको त्रुटिहरू मिस्टेकहरू हुनु हुँदैन। समाचारमा उल्लेख भएका तथ्याङ्कहरू भनेको चाहिँ फ्याक्ट्सहरू क्या है, फिगर्स, फ्याक्ट र फिगर्सहरू, तथ्य र तथ्याङ्क, फ्याक्ट्स एन्ड फिगर्स चाहिँ साँचो हुनुपर्छ। जब समाचारमा तथ्यपूर्ण कुराहरू हुँदैनन्, समाचारमा उल्लेख भएका नाम, थर, ठेगाना, भनाइ, कोट्सहरू हैन आदिमा गल्ती हुन्छ भने तपाईको सञ्चार माध्यमको प्रतिष्ठामा के आउँछ? आँच आउँछ। र तथ्यपूर्ण र सही सन्देश दिएर पाठकलाई सुसूचित पार्नु पत्रकारको दायित्व हो। त्यसकारण समाचार कलेक्सन गर्दाखेरि जहिले पनि रिपोर्टरको काम चाहिँ एबिसीलाई चाहिँ रुल्सहरूलाई फलो गर्नु पर्यो। एक्युरेसी हुनु पर्यो, त्यसमा तथ्य हुनु पर्यो, त्यसमा चाहिँ जस्तो अब यो भनौँ न यो समाचार पचाल्दाखेरि स्रोतहरू हैन, नामहरू, थरहरू, ठेगानाहरू, भनाइहरू सबै एक्युरेसी हुनु पर्यो, गलत हुनु भएन। सो कुनै बेला तथ्यपूर्ण, कुन बेला तथ्यपूर्ण हुँदैन, यो एक्युरेसी हुँदैन हैन भन्दाखेरि समाचारका सबै अङ्गहरू नभएमा है, सो सम्बन्धित सबै सूचना जानकारी नदिएमा यो चाहिँ के भन्छ फ्याक्ट भएन नि त। सो समाचारमा एक्युरेसी भएन, त्यसकारण पत्रकारको सिद्धान्त र व्यवहारको यो छ हैन। त्यसको चाहिँ यो तथ्य फ्याक्ट नै नदिई लुकाउने प्रवृत्ति भयो भने समाचारमा के हुन्छ एक्युरेसी हुँदैन है। सो तथ्यपूर्ण भयो भएन भने छुट्याउन निम्नलिखित कार्यविधिहरू अपनाउन सकिन्छ। जस्तै एकमा के छ, के हो प्रमाणिक आधार छ छैन, आर्टिफिसियल एन्ड डकुमेन्ट्स। त्यसमा न्युज कलेक्सन गर्दाखेरि त्यसमा अब प्रमाणिक आधार हुनु पर्यो हैन। तथ्यहरू र समाचारको स्रोत हेरेर कन्फिडेन्स अन फ्याक्ट्स अन सोर्स, स्रोत के हो हैन, तथ्यहरू कहाँ छ, समाचारको स्रोत ठिक छ कि छैन। अनि तेस्रोमा दोहोरो जाँच गर्नुहोस् र आफै सोच्नुहोस्, डबल चेक थिङ्क युर सेल्फ भनेको छ। अनि कहिलेकाहीँ अब चेक डबल पनि गर्नु पर्यो, अनि आफैले सोच्नु पनि पर्यो। अनि कहिलेकाहीँ डबल चेक नगरिकन प्रकाशन गर्दा समाचार चाहिँ अब फेक हुन जान्छ। नाम, थर, ठेगाना, पद, प्रष्ट उल्लेख गर्न सकिन्छ सकिँदैन। जुन सोर्सहरू लिएको छ त्यसको नाम, थर, ठेगाना हैन, त्यसको चाहिँ ओहदा के हो, प्रष्ट उल्लेख गर्न पनि पर्यो। त्यो सकिन्छ कि सकिँदैन
हैन यदि त्यो यो चाहिँ एक्युरेसी छ कि छैन भनेर जाँच्ने एउटा मापदण्ड हो यो चाहिँ हैन न्युज चाहिँ। अनि अर्को के उद्धरणहरू चाहिँ कोट्स भन्छ नि हैन इमानदारी र सन्दर्भ सुहाउँदो हिसाबले प्रस्तुत गरेको छ। आर कोट्स प्रेजेन्टेड फेयरली एन्ड इन कन्टेक्स्ट भनेको छ है। यो पनि हुनु पर्यो। सही र अर्थपूर्ण विशेषणहरू प्रयोग भएको छ छैन हेर्नुहोस् हैन। अब सिटोरिफिकल हैन टिपिकल र एड्जेक्टिभ्सहरू त्यो के छ त्यो चेक गर्नु पर्यो। र अर्को चाहिँ अपहरित होचाएका आक्षेप लगाएका सामग्री र तस्बिर प्रयोग भएको छ छैन विचार गर्ने। आर हैन अब्जेक्सनल ल्याङ्ग्वेज एन्ड पिक्चर युज इन न्युज हैन। अस्ति अब 6-7 वटा चाहिँ अनलाइन न्युजहरू बन्द भयो किनभने अब त्यो जातीय विवेक के भनेर चाहिँ त्यहाँ समाचार चाहिँ त्यो प्रयोग भयो भनेर त्यहाँ उजुरी परेको कारणले अब सूचना विभागले चाहिँ त्यसलाई बन्द गरेको कुराहरू हामी सुनेछौँ। अज्ञात स्रोत र सामग्रीको परीक्षण गर्ने। आर एनोनिमस सोर्स एन्ड मेटेरियल युज इन न्युज हैन। र शीर्षकले समाचार विवरणलाई सही ढङ्गले प्रस्तुत गर्दछ वा गर्दैन भनेर पनि हेर्नु पर्यो। अनि यहाँ चाहिँ डिजाइन कोडमा भनिएको छ पत्रकारले तथ्य हैन के भन्छ यहाँ विवरणलाई बेल्जियन कोड रहेछ हैन। यहाँ बेल्जियन कोडले के भन्छ भने यो यस्तो भनिएको छ कि पत्रकारले तथ्य विवरणहरूलाई हैन अब बिना पूर्वाग्रह सङ्कलन गर्नुपर्छ भनेको छ है। र यो ASNE को स्टेटमेन्ट अफ प्रिन्सिपलमा पनि भनिएको छ गुड फेथ विथ द रिडर इज द फाउन्डेसन अफ गुड इन्फर्मेसन। एक्युरेसी of news content must be free from bias भनेको छ। बाइस हुनु भएन है कसैलाई चाहिँ यो पक्षपात गरेर लेख्नु भएन। पत्रकार आचार संहिता 2073 मा पनि पत्रकार र सञ्चार माध्यमहरूले गर्न नहुने कार्यहरू अन्तर्गत एउटा बुँदामा तथ्य बङ्ग्याउन नहुने उल्लेख छ जसमा भनिएको छ कुनै टिप्पणी वा स्पष्टता बिना तस्बिर दृश्य ध्वनि वा तथ्यलाई तोडमोड गरी पहिचान नै बदल्ने वा गलत पहिचान दिने वा गलत अर्थ लाग्ने हैन गरी समाचार सामग्री प्रकाशन प्रसारण र उत्पादन वितरण के गर्नु हुँदैन भनेर भनेको छ। सो यो भयो एक्युरेसीको। अर्को चाहिँ के छ ब्यालेन्सको। ब्यालेन्सको के भन्यो त ब्यालेन्सको चाहिँ समाचारमा एक पक्षको भनाइलाई मात्र स्थान दिँदा द्वन्द्वको स्थिति आउन सक्छ है। रिपोर्टरले कहिले पनि एक पक्ष कुराहरू समेट्नु हुँदैन है। जस्तै अहिले इन्डियामा गोदी मिडिया भन्छ कति मिडिया चाहिँ खालि त्यही बायस गरेर समाचार दिन्छ हैन। त्यसकारण इन्डियन अहिले गोदी मिडिया भनेर जुन चर्चा छ त्यसलाई चाहिँ अब मान्छेहरूले त्यो एकपक्षीय समाचार सम्प्रेषण गर्छ भनेर भन्छन्। समाचारमा वास्तविक अर्थमा द्वन्द्व यो कन्फ्लिक्ट देखाउने हो भने दुवै पक्षलाई समावेश गराउनुपर्छ है। हुनुपर्नेलाई काम कम र हुनु नपर्नेलाई बढी जोड दिएको छ भने सन्तुलन कायम हुँदैन। कुनै पक्षलाई अनावश्यक बढाइ चढाइ गरी प्रस्तुत गर्ने र कसैलाई कम चर्चा गर्नाले यसो हुन्छ। स्वच्छताको लागि चेकलिस्ट बनाउनुपर्छ। त्यसैले अब ब्यालेन्स हुनु पर्यो है। कसैको चाहिँ बढी समाचार दिने कसैको दिँदै नदिने। अब अहिले नेपालको सन्दर्भमा कति त्यस्तै छ हैन। कति न्युजहरू एकपक्षीय रूपमा दौडिन्छन्। यिनीहरूकोमा पनि ब्यालेन्स छैन अहिले। तथ्य भनाइ उद्धरणलाई उचित सन्दर्भमा मात्र प्रस्तुत गर्नुपर्छ। फ्याक्ट एन्ड कोटेसन आर इन प्रोपर कन्टेक्स्ट भनेको छ है। महत्त्वको आधारमा स्थान र योजना बनाउने। लेन्थ एन्ड प्लानिङ एज पर इम्पोर्टेन्स भनेको चाहिँ यो चाहिँ अब त्यसको इम्पोर्टेन्ट अनि त्यसको योजना स्थान सबै एउटा महत्त्वको आधारमा काम गर्नु पर्यो। कसलाई बढी महत्त्व दिने अब त उपयुक्त कुन छ भनेर जाँच्नु पर्यो नि त हैन। अर्को सबै पक्षलाई उठाएको छ छैन हेर्ने। अल साइड्स अल एस्पेक्ट्स है।
टेक्स्टको भाव आशय हेरेर शीर्षक र हाइलाइट राख्ने हैन, त्यो समाचारमा हाइलाइटहरू दिने, अलिकति त्यो भावहरू। समाचारले प्रभाव पार्ने पक्षको प्रतिनिधित्व छ वा छैन, पीडित पक्षको भनाइ छैन हेर्ने हैन। त्यसकारण रिप्रेजेन्टेसन अफ पिपल हु आर एफेक्टेड अर हैन हार्म्ड बाई द न्युज भनेर भनेछ। औचित्य साबित गर्ने तथ्यहरू पनि प्रमाणित गर्नु पर्यो। समाचार अब सङ्कलन गर्ने रिपोर्टरले अब त्यो ब्यालेन्स छ कि छैन, यसको चाहिँ जस्टिफिकेसन, रिजन्सहरू, आइडेन्टिफाइड सोर्सहरू छ कि छैन भन्ने कुराहरू। र अर्को चाहिँ आफ्ना सहकर्मीलाई सुनाएर टिप्पणी लिने। पहिले अब न्युजहरू आफ्नो चाहिँ सहकर्मीहरूलाई हैन कमेन्ट्स लिने। इज द स्टोरी फेयर टु अदर कलिग्स एन्ड रिडर, त्यो फेयर छ कि छैन, ओके, त्यो कलिग्सहरूबाट टिप्पणी लिने। अन्त तेस्रो चाहिँ छ क्रेडिबिलिटी, विश्वसनीयता। सो जर्नलिजमको प्रिन्सिपल हामीले हेर्दैछौँ हैन। वाट इज प्रिन्सिपल अफ जर्नलिजम? पत्रकारिताको सिद्धान्त भनेको के हो भने बित्तिकै क्वेसन आउने बित्तिकै तीनवटा एबिसी कहिले नबिर्सिने। एबिसी, वाट इज प्रिन्सिपल अफ जर्नलिजम? प्रिन्सिपल अफ जर्नलिजम आउने बित्तिकै के नबिर्सिने रे? एबिसी कहिले नबिर्सिने। त्यसकारण पत्रकारितामा विश्वसनीयता भन्नाले समाचार विवरण र हैन अब यो सम्पादकीय जस्ता सामग्री स्वच्छ भावले सुसज्जित बनाउनु पर्ने भन्ने बुझिन्छ। चाहे छापा हैन माध्यम वा विद्युतीय माध्यम नै किन नहोस्, यस शब्दले सम्पूर्ण प्रकाशन प्रसारण माध्यमको विश्वसनीयतालाई बुझाउँछ। सत्य तथ्य सामग्री छ, पत्रकार वस्तुपरक छ हैन, निष्पक्ष भएर प्रस्तुत भएको छ भने पत्रकारितामा विश्वसनीयता कायम भएको मानिन्छ। सो विश्वसनीयता सञ्चार माध्यमको मूल पुँजी हो है। अर्थात् विश्वसनीयतालाई नै मिडियाले ठुलो भर पर्न सकिने सम्पत्ति हो। समाचारमा समाविष्ट विवरण, सूचना, सन्देशमा परेका व्यक्तिको नाम, थर, वतन, तिथि, मिति, तथ्याङ्क र सम्बन्धित अधिकारीको भनाइ लगायत अन्य विवरण सत्य हुन, तथ्य हुन अनिवार्य हुन्छ है। झुटो विवरण वा हैन मनगणन्ते सूचना समाचार प्रस्तुत गरेमा वर्षौं लगाएर आर्जन गरेको प्रतिष्ठा पनि के हुन्छ त गुम्छ। अहिले नेपालमा चलेको है सञ्चार माध्यमहरूले पनि यस्तो विश्वसनीयता गुमाएको अवस्था देखिन्छ कतिचोटि। त्यसैले हरेक सञ्चार माध्यमले सत्य तथ्य वा विश्वसनीय समाचार के गर्नु पर्यो? प्रस्तुत गर्नु पर्यो। ओके, सो यसरी यी कुराहरू नै हुन्। सो विशेष गरी वाट इज प्रिन्सिपल अफ जर्नलिजम भन्यो भने के भन्ने त अब पत्रकारको सिद्धान्त, पत्रकारिताको सिद्धान्त भने के हो भनेर आयो भने के लेख्ने? पत्रकारिताको सिद्धान्त भनेको चाहिँ हैन एकदम महत्त्वपूर्ण कुरा हो। यसको कुरा चाहिँ अब एबिसी भनेर भनिन्छ। ए भनेको एक्युरेसी, बी भनेको ब्यालेन्स, सी भनेको हैन क्रेडिबिलिटी। अनि यो त्यसपछि पालै पालो ए भनेको एक्युरेसी, तथ्यपूर्ण हैन शुद्धता समाचार हुनुपर्छ त्यसको व्याख्या गर्ने। त्यसपछि बी भनेको ब्यालेन्स हो हैन, अनि त्यो ब्यालेन्स हैन यो बी भनेको चाहिँ हैन ए भनेको एक्युरेसी, बी भनेको ब्यालेन्स, सी भनेको क्रेडिबिलिटी भनेर यो ब्यालेन्सको व्याख्या गर्ने। त्यसपछि हैन सी भनेको क्रेडिबिलिटी हो भनेर यसको व्याख्या गर्ने। यो तीनवटा पोइन्ट राखेर यो प्रिन्सिपल अफ जर्नलिजमको चाहिँ एन्सर दियो भने मजाले नम्बर आउँछ। ओके।